बिस्तारै नेपालको विकास हुँदै थियो। नेपालमा विभिन्न राजमार्गहरू बन्न थाल्यो। त्यसैमा सिद्धार्थ राजमार्ग पनि एक थियो। सिद्धार्थ राजमार्ग बन्यो, साथै उनको काम पनि बढ्यो। बाटो छेउछाउका 10x8 का होर्डिङ बोर्ड देखि ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलर गर्ने कामसम्म। त्यस बेला सायद अशोक आर्ट भनेर त्यहाँ चाहिँ धेरै प्रचलित नाउँ चल्यो, त्यो गलियो। किनभनेदेखि यो मैले त्यस बेला जुन सडक विभाग छ नि, यो यो के अरे यो के अरे पोखरा सिद्धार्थ राजमार्ग, सिद्धार्थ राजमार्गमा झन्डै 15-20 जति होर्डिङ बोर्ड, ठुल्ठुलो होर्डिङ बोर्ड छ नि, झन्डै 10x8x10 है। त्यो बेलामा 2030 साल जतिको बेला, 2030 साल त्यस्तै, त्यो बेलामा यो हाम्रो चाहिँ याक चुरोट, गैँडा चुरोट, होइन ज्वाला चुरो हुन्थ्यो नि, त्यसको होर्डिङ बोर्ड ठुलो ठुल्ठुलो, त्यसै बेला सबै पनि दुरुस्त बनाइदिन्थ्यो कि मैले, अनि त्यो सानो ठाउँ ठाउँमा सर्गहरूमा राख्नलाई, त्यो मैले निकै गरेँ त्यो काम। अनि त्यसलाई दाहिर म ठुल दाहिर मैले सानो काम गर्थेँ, त्यो अनि सरसरमा त्यो त्यस्तो खालको काम त निकै गरियो। मेनली त्यो होर्डिङ बोर्डहरू निकै गरियो, यो एडभर्टाइजको त्यो हुन्छ नि पब्लिसिटी बोर्डहरू त्यो निकै गरियो। अनि त्यहाँ हलमा पोस्टर बनाउने, म पोस्टर थिएन त्यस बेला, अनि हिरो हिरोइनको फोटो होइन ठुल्ठुलो बनाउने। अनि त्यही बिच आइपुगे उनको सपनालाई पुरा गर्न, एक पाइला अगाडि बढाउन काठमाडौँबाट यङ आर्टिस्ट ग्रुप, जसले स्थानीय र मौलिक कलाकार खोज्दै अशोक कहाँ आइपुगे, वैकुण्ठ मान अनि उज्जवल कुन्दन ज्यापु। अनि 8 जति त्यहाँ काम गरेँ, फोटोग्राफी काम गरेँ, आर्ट स्टुडियो खोलेर काम गरिसकेपछि, अनि यङ आर्टिस्ट ग्रुप काठमाडौँबाट, यङ आर्टिस्ट ग्रुपको 6 जति आर्टिस्टहरू त्यहाँ आउनुभएको थियो, आएका थिए होइन। अनि त्यसमध्येमा तोरी उज्जन उज्जवल कुन्दन ज्यापु, अरू त याद भएन, अनि वैकुण्ठमान श्रेष्ठ, वैकुण्ठ उहाँहरू त्यहाँ आउनुभएको थियो, यहाँ भिजिट गर्न आर्टिस्टहरू, यङ आर्टिस्ट आर्टिस्ट ग्रुपका ग्रुप आउनुभएको थियो। अनि हाम्रो गोविन्द वैकुण्ठ सर, मैले दाई भन्यो वैकुण्ठ दाईलाई, उहाँ खोजी खोजी यहाँ आर्टिस्ट को छ भनेर नि खोजी आउनुभएको थियो कि, अनि मलाई म काम धेरैले फलाना ठाउँमा छ भनेर पठाइदिनु दिएर छ, अनि उहाँहरू आउनुभयो, आएपछि मेरो स्टुडियो हेर्नुभयो, मेरो आर्टहरू बनाइरहेको सबै कुरा हेर्नुभयो, हेरिसक्नु भएपछि उहाँ छक्क मान्नुभयो, अनि वैकुण्ठले, अनि यो आर्ट कसले गरेको, म आफैले ऊ कहाँ तालिम लिनुभएको, म लिएको कहीँ पनि होइन, मेरो गुरु हुनुहुन्छ, उहाँले अलिअलि आर्ट चाहिँ सिकाउनु भएको, फोटोग्राफी उहाँले सिकाउनु भयो भनेपछि, ओहो हामीले पनि राम्रो गर्नुभएको छ, ल तपाईँ यस्तो ठाउँमा कहाँ बस्नुहुन्छ, काठमाडौँ आउनुहोस्, काठमाडौँ आउनुहोस्, हामीले सक्दो सहयोग गर्छु, क्याम्पसमा पढ्नुहोस् होइन भनेर भन्नुभयो। त्यो भनेपछि त झन् मलाई एकदम उत्साह जाग्यो कि, अनि त्यसपछि उहाँले भिजिटिङ कार्डहरू दिनुभयो, अनि त्यो कार्ड दिनुभएपछि अनि उहाँहरू फर्केपछि, अनि त्यहाँदेखि नै मलाई यो काठमाडौँ कहिले जाने भन्ने खालको त्यो भयो कि, अझ थप स्टडी गर्ने हिसाबले। अनि त्यसपछि 2036 सालतिर मैले अनि चाहिँ यता आउने निर्णय गरेँ, पहिलो मैले यहाँ आएर ममताको यो पहिलो आवरण मैले बनाइदिएँ, यो कन्सेप्ट मैले नि दिएको कामना, होइन यो के भने ममता भन्दा अर्कै खालको प्रतिक्रिया निकाल्ने हामीले सोच राख्ने हो भने यस्तो खालको प्रतिक्रिया निकालौँ होइन, कि त्यो चाहिँ यो त नमुना नै होस्, पैसा सबै कुरा होइन, पैसा आयो वास्तवमा लिए जाने कुरा पनि आउने होइन, तर जुन जुन कुरा सृजना कला भनेको सृजना त्यही काम कुरा आयो भने सृजना गर्न सके त्यति नै आफू सम्पन्न त्यो कृति रहिरहन्छ नि। काम त यो त टिम वर्क हो, टिम वर्कमा पनि अब धेरै मैले
मेरो मेहनत त्यहाँ भगाए मेरो पसिना भगाए कि मेहनत गरेँ अब त्यसको प्रतिफल त मैले अब त्यहाँ पाएन पाएँ त्यो आफ्नो ठाउँमा छ तर धेरै गरेँ तर त्यो चाहिँ मेरो बात दुनियाँले थाहा छ देख्ने जति सबैलाई थाहा छ अहिलेसम्म पनि इभन काम नैमै काम गर्नेहरू अहिलेसम्म नै पनि उहाँ सानो त्यहाँ सबै कुरा भन्छ र तपाईँ नै मान्छु भनेर भन्छ त्यो एउटा गर्व छ कि पुरानो मित्रहरू अहिलेको सबैले मलाई त्यो मानिरहेको छ त्यही एउटा खुसीको कुरा छ We'll be right back.